तर तिनीहरू पनि मैले मजा लिन्थेँ सबै ठाउँमा
Bueno, lanza una pregunta, Mario, ¿verdad? No la hizo actualmente esta sola manera de que dieran un día de ataque de que dieran a Lions Club, a Rotary Club, a Living MG Iron de OT, que yo le puse un poco de nuevo más que bien, pero no me hizo un poco más de poder. Pero que si no se van a ver, hay que no tener el tono de OT. Son las santas pizza, pero que igual no pasa, pero yo la mamá, yo la voy a vivir antes, yo la voy a vivir. Y no está OT, pero yo estoy cada vez más de menos, ¿verdad? Aku bangun cerahnya, ayah, sambil
त्यहाँनिर सभाको तपाईँको संविधान छ, त्यसमा पनि अपाङ्गता मुद्दाहरूमा राजनीतिक अधिकार पाएका छौँ, जस्तो स्थानीय त्यसरी सङ्घ र प्रदेशमा एकजना अपाङ्ग अनिवार्य हुनुपर्ने एउटा प्रावधान राखिएको छ। त्यसपछि केन्द्र सरकारको संसदमा पनि प्रदेशको संसद सबैमा अपाङ्ग एकजना अनिवार्य बनाएको छ। यो कानुन एउटा संविधानमा हामीले पाएको छ, सानो संविधान कानुन गर्ने क्रममा राजनीतिक पार्टीसँग हामीले बहस गरिरहेका छौँ। तपाईँ हाम्रा मुद्दाहरूमा चाहिँ अहिले पछिल्लो पटक फेरि एउटा नयाँ कुरा जस्तो सङ्घ र प्रदेशमा अपाङ्ग प्रतिनिधित्व राख्ने भन्ने कुरामा एउटा लाइनमा के छ भने पछाडि परिएको पालिएको वर्ग भनेर त्यसरी कोड गरिएको छ, अपाङ्ग शब्द हटाइएको छ र हाम्रो त्यो अपाङ्ग शब्द नै उल्लेख गर्नु भइरहेको छ। उनीहरूले के गर्दा छन् भने त्यो अमूर्त शब्द राखिएर बाहिरका अपाङ्गलाई हामी राख्छौँ भने नि र संविधानमा अमूर्त शब्द राखेको हुनाले स्पष्ट टिकाइयो गर्नु भनेर चाहिँ हामीले राजनीतिक पार्टी एउटा झल्झलै गरेका छौँ। उपलब्धि भइरहेको छ, त्यो यसैमा अब सबैको उपलब्धि भयो भन्न त मिल्दैन। अन्तर्राष्ट्रिय स्तर अरू अमेरिका क्यानाडा जापानको हिसाबमा हामी अपाङ्ग भएका व्यक्तिहरूको नेपाल धेरै कमजोर अवस्था छ। त्यहाँ विदेशमा जानुहुन्छ भने त्यहाँ के छ भने खाना नाग्नदेखि लिएर हरेक कुरा सबै सरकारले प्रयास दिएको छ, तर त्यहाँ चाहिँ त्यहाँको अपाङ्गहरूको बहस के छ भने हामी कुन देशमा भर्खर हुन जाने, हामी कहाँ चाहिँ टुरिज्म क्षेत्रमा कहाँ हुन जाने, कहाँ चाहिँ रमाइलो गर्ने, उनीहरूको इन्टरटेनमेन्टको मात्रै सोच छ। तर हामी बेसिक नियर्स खाना लाग्नमै हामी सङ्घर्ष गर्नुपर्ने अवस्था, अब अपाङ्ग मैत्री निर्माण गर भन्नुपर्ने अवस्था, विदेशको अवस्थामा त नेपालको त धेरै दुःख छ, तर जे होस् हामीले सङ्घर्ष गरिरहेका छौँ र केही उपलब्धि पनि पाएका छौँ। अपाङ्ग त भएका व्यक्तिमा एकता हुनुपर्ने हो, हामी चाहन्छौँ एक भएर काम गर्नुपर्छ, हामी सबै अपाङ्गहरूको समस्या एकै हो। तर के छ भने एक त हामी अपाङ्गहरूको किसिमले फरक छ, चार किसिमको अपाङ्ग छौँ हामी, जस्तो सुस्त मनस्थिति छौँ, शारीरिक अपाङ्ग, दृष्टिविहीन, त्यसपछि गएर हाम्रो बहिरा साथीहरू, यसो चार किसिमको अपाङ्ग भइसकेपछि उनीहरूको आवश्यकता पनि फरक हुने भयो। अपाङ्गता किसिम अनुसारको आवश्यकता फरक हुन्छ र त्यसको मनोवैज्ञानिक पनि असर फरक हुन्छ। त्यो चार किसिमको अपाङ्गहरूको चार किसिमको आवश्यकता र चार किसिमको मनोवैज्ञानिक र अर्को के चार किसिमको अपाङ्गहरूको संसारको समस्या, संसार चार किसिमको अपाङ्गहरूको संसारको त्यो उपयोग त्यो आवश्यकताहरू फरक फरक हुने हुनाले एक ठाउँमा आउन खुट्टा गर्दै पनि हामी एक ठाउँमा आउन सक्ने अवस्था नभएको हो। र अर्को कुरा किन अपाङ्ग भएका व्यक्तिभित्रकै समस्या छ, किनभने हामी समाज र अपाङ्ग बिचको समाजमा र अपाङ्ग बिचको मात्रै सम्बन्धको समस्या मात्र होइन, अपाङ्ग अपाङ्ग बिचको पनि समस्या छ। त्यो एउटा कारण त के छ भने हामी पनि अहिले प्रशिक्षित हुन जाँदैछ, अपाङ्ग भएको व्यक्तिहरूमा पनि विचार गरेको विचारमा खाइने र एउटा राष्ट्रप्रति चेतना त्यसपछि अपाङ्ग आन्दोलनको चेतना ती फरक छ। अनि अर्को त आवश्यकता र कम्युनिकेसन पनि संसारकै फरक फरक छ, मनोवैज्ञानिक असर पनि फरक छ, अपाङ्गको प्रकृति पनि फरक छ, त्यस कारणले पनि भोग हुन नसक्ने भयो। तर पछिल्लो पटक हामीले जुन राजनीतिक एउटा अपाङ्ग भएका व्यक्तिहरूलाई सामाजिक चेतना त हामीले ल्याउन सक्छौँ, तर यसले मात्र अपाङ्ग भएको व्यक्तिहरूलाई अगाडि एउटा सक्दैन, अपाङ्ग भएका व्यक्ति समग्र राष्ट्रकै अपाङ्ग भएको व्यक्तिहरूलाई उन्नति हुन सक्दैन भन्ने सोचेर हामीले के सोचिरहेको छ भने एक त अपाङ्ग भएको व्यक्ति सरकारले नै हामी सबैको हेर्नुपर्ने हो, तर विधानमा विधानमा हुनुपर्ने सरकारले हामीलाई कुनै कार्यक्रम बनाइदिएको छैन र बजेटमा पनि सबभन्दा कम अब मैले बाँचेको लोकसभाकै मन्त्रालय हाम्रो मन्त्रालय अपाङ्गहरूको मन्त्रालय त्यो मन्त्रालयमा पनि सबभन्दा अब मालदार मन्त्रालयहरू बनाइ सबभन्दा कम गर्दैछ भनेपछि अपाङ्गहरूको हितमा कार्यक्रमहरू छैनन्। अनि अर्को कुरा के छ भने हामी अब राजनीतिक पार्टी छ, अपाङ्ग भएका व्यक्तिहरूलाई पनि राजनीतिक पार्टीले पनि विभाजन गरिदिएका छन्, उनीहरूले हामीलाई युज एन्ड थ्रो गरेका छन्। त्यस कारणले अहिले पछिल्लो पटक हामीले एउटा नयाँ राजनीतिक एउटा
अनि सुन चाहिँ के बोलेको 50,000 ले सुनिरा नो भनेको लाखौले सुनिरा उ भन्दा के त तपाई चाहिँ जाग्यो म आइना गरेर 50,000 ले सुने कहिले भनिरा कहिले भनिरा भन्दा सुनिरा आसा आसा त टेलिभिजन सेट बिग्रिएको हुनाले मोबाइलबाट लाइभ गर्दाखेरि अलिक कठिनाई आएको छ, त्यति राम्रो आवाज पनि आएको छैन। तपाईँहरूले आफ्नो टेलिभिजन सेटमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। फेसबुक लाइभमा समस्या आयो, यो टेलिभिजन नभएर मोबाइलबाट टिभी नेटबाट अनलाइन गरेर लाइभ गर्दाखेरि अलिक समस्या आइरहेको छ। तपाईँहरूले आफै टेलिभिजन अन गरेर हेर्न सक्नुहुन्छ।